सरकारले संघीय र प्रदेश सभाको चुनावको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले आइतबारदेखि राजनीतिक दल दर्ताको प्रक्रिया सुरु गर्ने भएको छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावका लागि आइतबारदेखि दल दर्ता प्रक्रिया सुरु गरिने जानकारी दिनुभयो संविधानको धारा दुई सय एकहत्तर अनुसार राजनैतिक दल दर्ता गर्नुपर्ने व्यवस्था अनुरूप सो प्रक्रिया आइतबारबाट सुरु गर्न लागि आयोगले जनाएको छ निर्वाचनमा भाग लिन चाहने दलले दल दर्ताका लागि आयोगले तोकेको समयमा र तोकिएको ढाँचामा आयोग समक्ष निवेदन दिनुपर्ने कानुनी व्यवस्था छ यस्तै आयोगले मतदाता नामावली संकलन स्थगित भएको जनाएको छ भोलिदेखि नै मतदाता नामावली संकलन स्थगित गर्ने आयोगले जनाएको छ आयोगले हाल देशभरका जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालय इलाका प्रशासन कार्यालय आदि ठाउँबाट फोटो सहितको मतदाता नामावली संकलन गरिरहेको छ चुनाव घोषणा गरेपछि मतदाता नामावली संकलन स्थगित गर्ने प्रचलन छ